पल्लाउँछ पल जान्छ। त्यो समितिमा हाम्रो पार्टीको कोही पनि मान्छे पर्दैन रे, होइन? ठिकै छ नि, प्रजातन्त्रमा यस्तै त हो नि, कहिले पक्षको पाली कहिले विपक्षको। यसको विरोधमा र्याली पो आयोजना गर्ने हो कि के गर्ने अध्यक्षज्यू? कृष्णमानजी, तपाईँ के भन्नुहुन्छ? पार्टीको कुरालाई लिएर जनतालाई दुःख दिनु हुँदैन, भोलि हाम्रो पालामा पनि विपक्षीहरूले यस्तै अप्ठ्यारो पार्लान् नि। होइन, यो सरकारले त अति नै गरो, हामीलाई त कुनै वास्तै नगर्ने। अब बुटवलदेखि पाल्पासम्म ठाउँ ठाउँमा पिच भत्काएर ढलान गरेर सडक बनाउने रे। राम्रै कुरा हो नि, पाल्पाको सडक खत्तम भइसक्यो, पानीले झम्मै पिच खाइसक्यो, ढलान गरेर सडक बनायो भने त झनै राम्रो कुरा हो नि। तर त्यो करोडौँको ठेक्का बुटवलको मोडर्न कन्स्ट्रक्सन कम्पनीलाई दिन लाग्दैछन्, त्यो ठेक्का त हाम्रो पार्टीको ठेकेदारलाई दिन लगाउनु पर्यो नि। दिवाकरजी, मोडर्न कन्स्ट्रक्सन कम्पनी धेरै पुरानो र राम्रो कम्पनी हो नि। अरू पार्टीले ठेक्काबाट कति पैसा उठाउँछन्, हाम्रो पार्टीले पनि ठेक्काबाट केही उठाउनु पर्यो नि। हाम्रो पार्टीलाई हाम्रो ठेकेदारले 2 करोड दिन्छु भनेको छ। ल कृष्णमानजी, तपाईँ पाल्पाको सभासद, तपाईँले जसरी भए पनि हाम्रो पक्षको ठेकदारलाई त्यो ठेक्का दिन लगाउनु पर्यो, अरूलाई होइन नि। कृपया भइसक्यो कामलाई नबिगारौँ, बनाउन नसके पनि कमसेकम बिगार्ने काम त गर्नु भएन नि।